अनुमति दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ। तपाईहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जुक्तिनगर विमानस्थलबाट गएका छन्, मन नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पूरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईहरुका चाहनाहरू बन्द गर्नुस्, म यो आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, गृहमन्त्रीले अनुसन्धानलाई कमजोर पार्न अख्तियार दुरुपयोग अनुसन्धानमा कार्यरत प्रहरी महानिरीक्षक, नायब महानिरीक्षक, डिआइजीलाई सर्वा गर्यो भन्ने सम्मका कुरा उठे। म निवेदन गर्न चाहन्छु, एकजना डिआइजी त्यही कार्यरत हुनुहुन्थ्यो, अर्को त्योभन्दा तलको एसएसपी हुनुहुन्थ्यो, एसएसपी को प्रमोसन भएर डिआइजी हुनुभयो, अनि अख्तियारमै दुईजना डिआइजी भएपछि एकजना मान्छेलाई सार्नु परेन? के तपाईँ भएको भए दुईजना डिआइजी राख्नुहुन्थ्यो? एकै ठाउँमा दुईजना डिआइजी हुँदा एकजना डिआइजीलाई त्यहाँबाट प्रतिस्थापन गर्दा त्यसमा पनि मेरो नियतमा प्रश्न उठाएर जुन कुरा गरिएको छ त्यो प्रतिशोधको राजनीति बाहेक के होइन, म यो आग्रह गर्न चाहन्छु। आज बोल्न पाउँदा खुसी व्यक्त गर्दै सम्माननीय सभामुखज्यू एवं सबै माननीयज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, मैले धेरै विषय अन्य सञ्चार माध्यमबाट पनि प्रश्न पारिसकेको छु। मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक नै भएकोले माननीय सदस्यज्यूहरूलाई सबैलाई थप जानकारी गराइरहनु पर्ला जस्तो लाग्दैन। तथापि सार्वजनिक पद धारण गरेको समय समयमा प्रश्न उठ्न सक्ने र तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिको हुन्छ। अत उठेका समसामयिक विषयबारे जवाब दिन अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, मिति 2082 8/2 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट बोलाइएको भन्ने विषय मैले सञ्चार माध्यमबाटै थाहा पाएको हुँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, संविधानबाट अधिकार प्राप्त गरेको एउटा संवैधानिक निकायले भ्रष्टाचारका बारेमा छानबिन गरिराखेको अवस्थालाई यदि माननीय कुनै पनि अन्य मन्त्रीजीसँग जोड्ने हो अथवा सरकारसँग जोड्ने हो र सरकारले त्यसको जवाब दिने हो भने हिजोका दिनमा कतिपय माननीय मन्त्रीजीहरू पदासीन हुँदा मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरूमा भएका भ्रष्टाचारजन्य कारबाहीका बारेमा कति मन्त्रीजीहरूले जवाब दिनु भएको थियो, त्यसको जवाब दिने नैतिक ताकत साथीहरूलाई छ। म यो आग्रह गर्न चाहन्छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि काम कारबाहीलाई म खुला हृदयले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लडिरहेको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप क्रियाशीलता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाले पनि छर्लङ्ग पार्दछ। सम्माननीय सभामुख महोदय, कुनै पनि राष्ट्र सेवकले भ्रष्टाचारजन्य कामको अनुसन्धान अभियोजन लगायतका कार्य गर्न संवैधानिक निकाय छ, उसले गर्ने काम कारबाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभाव पार्ने कार्य कतैबाट गरिनु हुन्न भन्ने विषयमा स्पष्ट छु र सो आग्रह सबैमा गर्न चाहन्छु कि स्वतन्त्र निकायलाई स्वतन्त्र रूपमा अनुसन्धानलाई निष्कर्षमा पुग्न दिउँ।
गृहमन्त्रीको पदको दुरुपयोग गरी अनुसन्धानमा प्रभावित गर्ने प्रयासका सम्बन्धमा सर्वप्रथम मेरो आफ्नो व्यक्तिगत मूल्य र जीवन आदर्शले कुनै अनुसन्धान प्रभावित पार्न दिँदैन। म यसो गर्दिन। म न्यूनतम नैतिक आचरणमा बस्ने व्यक्ति हुँ। मेरो साथ संगत रहेका आदरणीय नेता तथा यहाँ उपस्थित मान्यजीहरूलाई समेत यो विषय अवगत छ भन्ने म ठान्दछु। अझ यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ, जुन मेरो प्रत्यक्ष वा अप्रत्यक्ष मार्फतमा पर्दैन। त्यसैले गृहमन्त्री भएको नाताले अनुसन्धानमा प्रभाव पारिन्छ भन्ने आशंका आधारहीन र अख्तियारको स्वतन्त्रतालाई अपमान गर्ने कुरा हो भन्ने म ठान्दछु। त्रिभुवन अन्तर्राष्ट्रिय अध्यागमन कार्यालयमा कार्यरत अनुसन्धानको दायरामा रहेका कर्मचारीको बयान भइराखेको विषय समेत मैले सार्वजनिक मिडिया मार्फत सुनेको छु। यहाँ हामी सबैलाई थाहा छ, आयोगमा भइरहेको अनुसन्धानको सम्बन्धमा मलाई कुनै जानकारी हुँदैन र छैन। तर अनुसन्धानमा आयोगले कुनै सहयोग माग गरेको अवस्थामा मन्त्रालय तथा मातहतका निकायबाट पूर्ण सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। जसरी माननीय सदस्य साथीहरूले अख्तियारबाट पत्रहरू प्राप्त भएको बारेमा म आग्रह गर्न चाहन्छु। मन्त्रालयको यसबारेमा पर्याप्त ध्यान आकर्षित भएको थियो। मन्त्रालयले तदनुरूप आफ्ना कामहरू अगाडि बढाएको थियो। म यो पनि आग्रह गर्न चाहन्छु। यसै अनुसन्धानको क्रममा आयोगबाट केही विवरण अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट माग भएका थिए र माग भएका विवरणहरू तत्काल उपलब्ध गराएको बेहोरा अनुरोध गर्दछु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अनुसन्धान गर्ने निकायले यो पहिलो पटक अनुसन्धान गरेको होइन। यस पूर्व 2076 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2080 सालमा नेपाल प्रहरीले अनुसन्धान गरी अदालतमा मुद्दा अभियोजन आरोप पत्र दर्ता गरेको छ। यो नियमित रूपमा न्यायात्मक निकायहरूले गर्ने विषय भएकोले अनुसन्धान भई निष्कर्ष निक्लेको छ। यस्तो विषयमा मन्त्रीको राजीनामाको विषय उठाउनु आवश्यक होइन भन्ने म निवेदन गर्न चाहन्छु। अझ प्रहरीबाट अनुसन्धान हुँदा समेत विभागीय मन्त्रीको राजीनामाको प्रसङ्ग उठेन, जबकि सार्वजनिक छापामा अहिले जस्ता विषय नउठेका होइनन्। सम्माननीय सभामुख महोदय, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठूलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमन व्यवस्थापनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी, 38,000 हाराहारीमा सशस्त्र प्रहरी बलमा कर्मचारी कार्यरत छन्। यति ठूलो संख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तदनुरूपको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत छन्। यसको नियन्त्रण, सुपरिवेक्षण र खटनपटनको आफ्नै नीति छ, जुन प्रचलित कानुनको परिधिभित्र रहेर गरिएको हुन्छ। अध्यागमनको कार्यको नियमन, रेखदेख र प्रशासनिक कार्यका लागि अध्यागमन विभाग र अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अध्यागमन कार्यालयहरू छन्। त्यहाँका दैनिक काम कारबाहीहरू तथा जिम्मेवारी अधिकारीबाट कानुनत निरूपण हुन्छन् नै यसले जिम्मेवारी वहन गर्छ। त्यसले आफ्नो कामप्रति उत्तरदायी हुनुपर्ने भन्नेमा म स्पष्ट छु। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सहसचिव मैले अन्य कुनै मन्त्रालयबाट सरुवा गरी ल्याएका अधिकारी होइनन्। गृह मन्त्रालय अन्तर्गत कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक भई काम गरिरहेका सहसचिवलाई मैले अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको निज सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभाग र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको छ, जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूबाट खटनपटन भएको थियो। मान्यज्यूहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा तोक्ने कार्य गरिन्छ। सोही बमोजिम मेरो सचिवालयमा निजी सचिवको रूपमा एकजना उपसचिव रहेका छन्। अन्य कर्मचारीको खटनपटन कार्य चाप अनुसार मन्त्रालयले गर्ने गरेको छ। म माननीय सदस्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, गृह मन्त्रालय र सो मार्फत देहाय बमोजिमका विभागहरू रहेका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग, अध्यागमन विभाग, कारागार व्यवस्थापन विभाग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विभाग र 77 वटै जिल्ला प्रशासनहरूमा जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्। सभामुख महोदय, भिजिट भिसाका बारेमा
यो मैले म मन्त्री भएपछि मात्रै भिजिट भिसाको प्रणाली प्रारम्भ भएको हो भन्ने ढङ्गले जुन नियोजित ढङ्गले षड्यन्त्रमूलक ढङ्गले प्रचारित गरिँदैछ त्यसो होइन। भिजिट भिसाको प्रणाली हाम्रो देशमा वर्षौंदेखि लागू थियो र अहिले पनि निरन्तर रहेको छ। मैले गृह मन्त्रालयको नेतृत्व गरेपछि भिजिट भिसामा जाने संख्या बढ्यो भन्ने विषय सर्वदा गलत हो। तथ्याङ्क नै हेर्दा पनि सो विषय प्रष्ट हुन्छ। मैले नेतृत्व गरेको हालसम्मको अवधिमा प्रतिदिन भिजिट भिसामा बाहिरको शंकाको तुलना गर्दा अन्य मन्त्रीज्यूको पालामा यस्तै र योभन्दा बढी नै रहेको तथ्याङ्कले देखाएको छ। यो मेरो कुनै व्यक्ति वा कसैप्रति आरोप होइन, मात्र जुन अफवाह फैलाएर मेरो कार्यकालमा अत्यधिक भिजिट भिसामा गएको भन्ने भाष्य सिर्जना गरिएको छ त्यसको विरोध हो। भिजिट भिसा कुनै मन्त्रीले घटाउने वा बढाउने होइन, म यो आग्रह गर्न चाहन्छु। त्यसो भएको हुनाले वर्षदेखि निरन्तर रूपले चलिराखेको भिजिट भिसाको विषय मानु कि रमेश लेखक मन्त्री भएपछि मात्रै प्रारम्भ भएको हो भन्ने भाष्य सर्वदा गलत छ। म यो आग्रह गर्न चाहन्छु। हो, के समस्याहरू देखा परेका छन् त्यसको समाधान गर्ने कुरामा हामी सबै लागेर अगाडि बढ्न जरुरी छ। म यति आग्रह गर्न चाहन्छु। अहिले प्रश्न उठेको भिजिट भिसामा गएका नेपाली नागरिक र तिनको तथ्याङ्क विगत वर्षमा र अहिले कस्तो अवस्थामा छ म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2022 मा जुन बेला रमेश लेखक यो मन्त्रालयको मन्त्री थिएन 1,12,690 पुरुष र 64,605 गरेर 1,77,295 मानिस भिजिट भिसामा बाहिर गएका छन्। सन् 2023 मा 1,30,916 पुरुष र 73,579 महिला गरेर 2,44,495 मानिस बाहिर गएका छन् भने 2024 मा 1,59,041 जना पुरुष र 1,15,358 जना महिला गरेर 2,74,379 मानिस भिजिट भिसामा बाहिर गएका छन्। 2025 मेमा 55,451 पुरुष र 43,386 महिला गरेर 98,887 मानिसहरू भिजिट भिसामा बाहिर गएका छन्। त्यसकारण यो निरन्तरको प्रक्रिया हो, निरन्तर मानिसहरू गइराखेका विषयहरू हुन्। भर्खरै एकजना माननीय सदस्यले विदेशी नागरिक त्रिभुवन राष्ट्रिय विमानस्थलबाट बाहिर गरेको कुरा उठाउनु भएको छ। म निवेदन गर्न चाहन्छु, म भन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा म भन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानु भएको हो।